सुरुमा मैले तपाईहरुलाई बाइबलीय अन्त्यको सिद्धान्त के हो भन्ने विषयमा बताएँ। अनि त्यसपछि दोस्रो सेसनमा चाहिँ यो चारवटा सिद्धान्तहरु हैन, अन्त्यको दिनको विषयमा व्याख्या गर्ने चारवटा सिद्धान्तहरुको विषयमा मैले तपाईहरुलाई बताएँ। अनि बीचमा हाम्रो रमेश मोक्सानिमले संगतिको महत्व अनि यो समयमा हामी यो पेन्डेमिकको समय भएर जाँदै गर्दाखेरि मण्डलीप्रति हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य, हामीले कसरी विश्वासमा स्थिर रहने, कसरी मण्डलीमा हामी एट्याच हुने भन्ने विषयमा रमेश बिडारी मोक्सानिमले चाहिँ उत्साहको वचन हामीलाई दिनुभयो। अनि अहिले हाम्रो पास्टर तिमोथीले नेपालबाट जुन उत्साहको कुराहरू बोल्नुभयो, थोरै समय भए पनि यी सबै कुराहरूबाट तपाईँ मलाई प्रभुले उहाँमा निर्माण हुँदै जानलाई अनि प्रभुमा तयारी हुनलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। र हामी अन्तिम सेसनमा अब यिनीहरू किन, जस्तो तिनीहरूलाई ऐतिहासिक भनेर किन भनियो भन्ने विषयमा अलिकति, अनि त्यसपछि यो हिस्टोरिकल प्रिमिलेनियलिजमको सिद्धान्त हुँदाहुँदै यो आमिलको सिद्धान्त किन आयो भन्ने विषयमा म तपाईहरुलाई हल्का बताएर अनि त्यसपछि हामी कसरी प्रभुमा चाहिँ हामी कसरी तयारी हुने भन्ने विषयमा केही कुराहरू सेयर गर्न चाहन्छु। अनि त्यसपछि हामी आजको सेसनलाई हामी अन्त्य गर्नेछौँ। तपाईँ यहाँ हेर्नुभयो भनेदेखि आज मैले धेरै चार्टहरू तपाईलाई देखाएको छु। अनि यो चार्ट चाहिँ के हो भनेदेखि यो यिनीहरूलाई किन हिस्टोरिकल अथवा यिनीहरूलाई ऐतिहासिक भनेर चाहिँ किन भनेको त भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक हुन्छ। अनि यो ऐतिहासिक भनेको किन भनेदेखि यिनीहरूले चाहिँ कसरी व्याख्या गर्छन् भने यो सबैभन्दा सुरुमा तपाईँ इटर्निटी देख्नु, यो चाहिँ अनन्तको समय हो, जहाँ चाहिँ परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो नि आदमलाई परमेश्वरले सृष्टि गर्नुभएको समय हो। अनि यो परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको समय चाहिँ कहिले हो हामीलाई थाहा छैन, यो चाहिँ अनन्तको समय हो। यति बेला चाहिँ टाइम लाइन अथवा समय सुरु भएको थिएन, हामी उमेर गनिने बेलामा हामी थिएनौँ, आदम थिएनन्। अनि यो चाहिँ अनन्तको समय हो। अनि त्यसपछि यहाँबाट मैले यो कोरेको छु, तपाईहरु देख्नुहुन्छ, यहाँबाट चाहिँ सर्रक्क यो अनन्तको समय यसरी आउँदै गर्दा यहाँबाट खर्लक्क तल खस्यो। अनि यो चाहिँ खसेको के भने BC 4000 करिब हामी 4114 हिसाब गर्दाखेरि आदम पतन भएको समय चाहिँ 4114 BC आउँछ। तर मैले तपाईहरुलाई सम्झना सजिलोको लागि मैले 00 मा मात्रै तपाईहरुलाई म बताउने छु है। अनि एक्ज्याक्ट डेट यो होइन, तर करिब जस्तो अहिले हामी 2020 मा हुँदाखेरि हामीले 2000 साल भने जस्तै गरेर चाहिँ त्यति बेलाको मोटामोटी समय चाहिँ हामीले हेर्नेछौँ। अनि ईसापूर्व 4000 चाहिँ आदमको पतन भएको समय हामी इतिहासलाई हामीले हेर्यो भनेदेखि हिसाब गर्दाखेरि हामी त्यहाँ समय पुग्दछौँ। अनि त्यसपछि यो चाहिँ पतन भएर तल झरेपछि यहाँबाट चाहिँ यो समय रेखा सुरु भएको, यो चाहिँ तलको यो लाइन चाहिँ के हो भनेदेखि अनन्त, यहाँ पहिले अनन्त थियो, त्यसपछि अनन्तबाट तल झरेर चाहिँ यो समयको रेखा यो तल। अब अहिले हामी यसलाई मैले 7 इयर्स टाइम होल्ड भनेर राखेको छु, 7000 वर्षको यो समयको संसार, समयको परिधिमा झरेको संसार। अनि यो समयमा भएको घटना चाहिँ के भनेदेखि ईसापूर्व 4000 मा आदमको पतन भयो। त्यसपछि ईसापूर्व 3500 मा हनोकको समय, जो परमेश्वरले जिउँदै स्वर्गमा उठाइ लानु भएको थियो हनोकलाई। अनि त्यसपछि ईसापूर्व 3000 मा नोआको जन्म। अनि ईसापूर्व 2005 जल प्रलय। अनि त्यसपछि ईसापूर्व 2000 मा अब्राहम। ईसापूर्व 1500 मा मोसा। ईसापूर्व 1000 मा दाउद राजा। ईसापूर्व 500 मा दानियल। अनि त्यसपछि ईसापूर्व 4 मा प्रभु येशू ख्रीष्टको जन्म। त्यसपछि अघि नै हेरेका सबै कुराहरू तिनै हुन्। 313 मा कन्स्टान्टिनले प्रभुलाई स्वीकार गरेको अनि रोमी साम्राज्यमा इसाई धर्मलाई मान्यता दिएको। अनि AD 590 मा पहिलो पोप नियुक्ति भएको। AD 1517 मा रिफर्मेसन अथवा सुधारको समय। अनि 2020 आज हामी यहाँ छौँ। अनि त्यसपछि भविष्यमा यो मैले डट के अरे क्वेसन मार्क राखेको छु, वाट भनेको चाहिँ कहिले हो हामीलाई डेट थाहा छैन हैन।
यो मिति हामीलाई थाहा छैन, तर छिट्टै प्रभु येशू आउनुहुन्छ। अनि प्रभु येशू आउनु भएपछि 1000 वर्षको राज्य उहाँले स्थापना गर्नुहुन्छ। अनि 1000 वर्षको राज्यपछि उहाँले अन्तिममा इन्साफ गर्नुहुन्छ। अनि विश्वासीहरू सधैँको निम्ति स्वर्गमा परमेश्वरसँग अनन्त रहनेछन्। अनि यो माथि यहाँबाट यो 1000 वर्षको राज्य सकेपछि फेरि माथि गएर अनन्तता सुरु हुन्छ। त्यसकारण यहाँ अनन्तता थियो, त्यहाँबाट तल झर्यो, समयको लाइनमा मान्छे आयो, अनि 1000 वर्षको राज्य सकेपछि फेरि माथि अनन्ततामा जान्छ। त्यसकारण यो अनन्ततादेखि यो माथि अनन्तता चाहिँ सिधै यसरी जानुपर्ने, आदम सिधै यसरी जानुपर्ने हो, तर पतन भएको कारणले गर्दा यो तल टाइम लाइनमा झर्यो। अनि यो सबै कुराहरू चाहिँ आदमको पतनको समयदेखि लिएर यो सबै कुराहरू चाहिँ ऐतिहासिक रूपमा यो चाहिँ समय हामीलाई थाहा छ। अनि ऐतिहासिक रूपमा यो चाहिँ यथार्थ र सत्य हो भनेर चाहिँ यिनीहरूले सबै कुराहरूलाई, ऐतिहासिक घटनालाई स्वीकार गर्दछन्। त्यसकारण यिनीहरू ऐतिहासिक भनिएका हुन्। सजिलै छ है। ऐतिहासिक कुराहरूलाई जस्ताको तस्तै स्वीकार गर्ने र इतिहासलाई स्वीकार गरेको कारणले गर्दाखेरि यिनीहरू ऐतिहासिक भएका हुन्। अनि यिनीहरूको विश्वासमा के छ भनेदेखि आदमको पतन चाहिँ अहिलेभन्दा 6000 वर्ष अगाडि भएको थियो, अथवा प्रभु येशूको आगमनभन्दा पहिलो आगमनभन्दा करिब 4000 वर्ष अगाडि चाहिँ आदम पतन भएको। त्योभन्दा अगाडि आदम कति समय थिए? त्यो अनन्तको समय थियो, त्यसमा समयको गन्ती छैन। तर आदम सृष्टि भएको समय हामीलाई थाहा छैन। पृथ्वी सृष्टि भएको सारा त्यो पतन हुनुभन्दा अगाडिको समय कति हजार वर्ष, कति करोड वर्ष थियो हामीलाई थाहा छैन। त्यसकारण अब यिनीहरूले चाहिँ पतन भएको समयदेखि लिएर अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्मको यो समय र 1000 वर्षको राज्य सबैलाई गर्दाखेरि करिब करिब 7000 वर्षको समय चाहिँ यिनीहरूले ऐतिहासिक रूपमा नै मान्दछन्। अनि प्रभुले स्थापना गर्नुहुने 1000 वर्षको राज्यलाई पनि यिनीहरूले ऐतिहासिक रूपमै त्यो 1000 वर्ष हुनेछ भनेर चाहिँ मान्दछन्। त्यसकारणले यिनीहरू चाहिँ ऐतिहासिक भनिएका हुन्। अनि अघि मैले तपाईँलाई डिस्पेन्सनलको बारेमा भने नि, तिनीहरूले चाहिँ खण्ड खण्ड गरेर विभाजन गर्छन् भनेर मैले तपाईँलाई भनेको थिएँ। तिनीहरूले चाहिँ यो सुरुको समयलाई के भन्दछन् भने चेतना नभएको समय, यो अगाडिको पापको चेतना नभएको, यो अनन्तता जुन छ यो चाहिँ पापको चेतना नभएको समय भन्छन्। अनि त्यसपछि यो आदम पतन भएको समय चाहिँ पापको चेतनाको समय भनेर यो सुरुको एक खण्ड, त्यसपछि पापको चेतनाको एउटा खण्ड, त्यसपछि पापको चेतना भएपछि पापले राज्य गरेको, यो पाप र मान्छेले राज्य गर्न सुरु गरेको समय यो पतनभन्दा पछाडिबाट कहिलेसम्म भनेदेखि अब्राहमको समयसम्म यो चाहिँ पापले राज्य गरेको समय। त्यसपछिबाट अब्राहमको समय चाहिँ प्रतिज्ञाको समय, परमेश्वरले मुक्तिदाताको प्रतिज्ञा गर्नुभएको समय, प्रतिज्ञाको समय। त्यसपछि 1500 मोसाको समय चाहिँ व्यवस्था दिएको समय, व्यवस्थाको समय। अनि त्यसपछि जब प्रभु येशू आउनुभयो, प्रभु येशू आउनुभएपछि यो प्रभु येशू आउनुभएको समयबाट प्रभुको दोस्रो आगमनसम्म चाहिँ अनुग्रहको समय। अनि त्यसपछि 1000 वर्षको राज्य र पछि फेरि माथि अनन्तताको समय। यसरी यिनीहरूले चाहिँ 7 भागमा इतिहासलाई 7 भागमा विभाजन गर्दछन्। त्यसैले यिनीहरूलाई चाहिँ खण्ड खण्ड गरेर यिनीहरूले इतिहासलाई खण्ड खण्ड गरेर हेर्ने भएको कारणले यिनीहरूलाई डिस्पेन्सनल अथवा भागबण्डा, यो चाहिँ विभाजन गर्ने भनेर चाहिँ विभाजन गरेर व्याख्या गर्ने भनेर यिनीहरूलाई डिस्पेन्सनल भनिएको है। अनि डिस्पेन्सनलले पनि यो कुराहरूलाई ऐतिहासिक रूपमा नै मान्दछन्। तर आमिल र पोस्ट मिलले चाहिँ कहाँसम्म मान्छन् यिनीहरूले भनेदेखि अब्राहम चाहिँ BC 2000 मा जन्मिएका थिए भने अब्राहमको समय चाहिँ BC 2000 भनेर यिनीहरूले मान्छन्। त्योभन्दा अगाडिको समय तपाईँ सायद NIV बाइबलमा हेर्नुभयो भने अनि कति बाइबलहरूमा चाहिँ समयको चार्ट लाइन हेर्नुभयो भनेदेखि नोआको जल प्रलय अनि नोआको समय सबै वाट गरेर चाहिँ अननोन राखेको तपाईँ पाउनुहुन्छ होला हैन। कति बाइबलमा चाहिँ टाइम लाइनमा त्यो आदमको पतनको समय अनि हनोकको समय, नोआको समय र जल प्रलयसम्मको समयलाई चाहिँ समय नराखेर वाट राखेको हामी पाउँदछौँ। त्यो चाहिँ तिनीहरू चाहिँ कि त आमिल हुन् कि चाहिँ पोस्ट मिल हुन् है। तिनीहरूले चाहिँ विशेष गरी त्यो आमिलले लेखेको
त्यो बाइबल ट्रान्सलेसन गर्ने क्रममा तिनीहरू सामेल भएका छन् भने तिनीहरूले चाहिँ त्यो समयलाई अब्राहमको भन्दा अगाडिको समयलाई चाहिँ उनीहरूले ऐतिहासिक रूपमा ठ्याक्कै यति बेला भनेर भन्दैनन्। अनुमानित कति हजार वर्ष अगाडि हो हामीलाई थाहा छैन भनेर उनीहरूले त्यो समयलाई चाहिँ मान्दैनन् है। तर यिनीहरूले चाहिँ आदमको पतनको समयदेखि नै सबै ऐतिहासिक रूपमा मिति डेट राखेर चाहिँ नवराजले नवीनलाई धेरै माया नगर है, त्यसरी मैले देख्ने गरी माया। अनि ऐतिहासिक रूपमा यिनीहरूले यो समयलाई मानिलिने भएको कारणले गर्दा यिनीहरूलाई ऐतिहासिक अथवा हिस्टोरिकल प्रिमिलेनियलिजम भनेर भनिएको हो। बुझ्नुभयो यिनीहरू किन हिस्टोरिकल भयो भनेर, यिनीहरूलाई किन ऐतिहासिक भनियो भन्ने बारेमा बुझ्नु आवश्यक छ। अनि त्यसपछि यो चाहिँ हामीले हेऱ्यो भनेदेखि पहिलेको सुरुको 500 वर्षको यरुशलेमको मण्डलीदेखि लिएर 500 वर्षसम्मको त्यो सुरुको मण्डलीहरूले चाहिँ काटाकम मण्डलीदेखि लिएर सबै मण्डलीहरूले चाहिँ यही हिस्टोरिकल प्रिमियल सिद्धान्तलाई नै मान्दथे है, मान्दथे। अनि यो हुँदाहुँदै पोस्ट मिलको के अरे आमिलको सिद्धान्त किन आयो त भन्ने विषयमा हामीलाई प्रश्न उठ्न सक्छ है। आमिल किन आयो, आमिल आउनुको कारण के हो भन्ने विषयमा म तपाईँलाई अलिकति बताइदिन्छु। हाउ द आमिल मिलेनियलिजम केम है, यो आमिल कसरी आयो भन्ने विषयमा तपाईँलाई बताउँछु। फर्केर माथिको चार्टमा जानु पर्यो होला, भन्नुहोस् है। अब यो चार्टमा फर्केर जानु भनेदेखि यो काटाकम चर्चको समयमा उनीहरू मण्डली 7-8मा भएको समयमा यिनीहरूको आशा के थियो भने यो सुरुको 500 वर्षको मण्डलीको विश्वासीहरूको अगुवाहरूको यिनीहरूको आशा के थियो भनेदेखि प्रभु येशू छिट्टै आउनुहुन्छ। यिनीहरूले चाहिँ करिब यो 500 को हाराहारीमा है यिनीहरूको आशा के थियो भने करिब एडी 500 भन्दा अगाडि नै प्रभु येशू आउनुहुन्छ भन्ने यिनीहरूले आशा गरेका थिए है। त्यही भएर हामी पावलले लेखेको पत्र, पत्रुसले लेखेको, युहन्नाले लेखेको सबै पत्रमा हामी हेऱ्यो भनेदेखि प्रभु छिट्टै आउनुहुन्छ, आफ्नो विश्वासलाई पक्रिराख, विश्वासलाई दरो गरी पक्र, अनि तिमीहरूको मुकुट कसैले नखोसोस् भन्ने किसिमको एकदमै तुरुन्तै प्रभु चाहिँ तुरुन्तै आइहाल्नुहुन्छ भन्ने किसिमको एउटा त्यो किसिमको चाहिँ शिक्षामा विश्वासीहरूलाई एकदमै विश्वासमा दरिलो हुनको लागि आह्वान गरेको कुरा हामी पाउँदछौँ। अनि उनीहरूको आशा त्यही थियो, प्रभु छिट्टै आउनुहुन्छ। अनि उनीहरूको आशा के थियो भने प्रभु आउनुभयो भनेदेखि प्रभु आएपछि 1000 वर्षको राज्य हुन्छ भने अहिले हामीलाई जति सताए पनि जति पीडा दिए पनि हामी चाहिँ प्रभुसँग उठाइ लगिन्छौँ अनि प्रभुसँग आएर फेरि हामी 1000 वर्षको राज्यमा राज्य गर्छौँ। त्यसकारण यी सबै किसिमका सतावट, पेलान, यी सबै कुराहरू चाहिँ उनीहरूको लागि कुनै डरको अथवा कुनै त्यसले चाहिँ केही पनि उनीहरूको विश्वासलाई हल्लाउन सक्दैन हैन। अनि यिनीहरूको आशा के थियो भनेदेखि प्रभु चाहिँ छिट्टै यो 500 वर्षको हाराहारीमा प्रभु आउनुहुन्छ भन्ने यिनीहरूको आशा थियो। अनि यिनीहरूले के भन्थे भनेदेखि प्रभु चाहिँ आउनु हुँदाखेरि उहाँ चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभु भएर आउनुहुन्छ। अनि उहाँले 1000 वर्षको राज्य सुरु गर्नु हुँदाखेरि उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ। अनि हामी चाहिँ उहाँसँगै राज्य गर्ने साना साना राजाहरू हुन्छौँ भन्ने उनीहरूको आशा थियो अनि विश्वास थियो अनि त्यो शिक्षा थियो। अनि त्यति बेला रोमी साम्राज्य चाहिँ एकदमै फराकिलो, रोमी साम्राज्य एकदमै ठुलो थियो। अनि रोमी साम्राज्यमा चाहिँ वास्तवमा रोमको सम्राट चाहिँ राजाहरूको राजा भनिन्थ्यो है, किनभने धेरै धेरै प्रान्तहरू त्यहाँ थिए अनि प्रान्तीय राजाहरू हुन्थे अनि सम्राट चाहिँ राजाहरूको राजा मानिन्थ्यो। अनि रोमी सम्राटले के भन्यो भनेदेखि यिनीहरूले त येशू आएर चाहिँ 1000 वर्ष राज्य गर्ने कुरा गर्छन्, त्यो भए त मेरो राज्य त अनि जान्छ नि त, म त सानो राजा पनि हुन्न होला, त्यसो भए अहिले म राजाहरूको राजा छु हैन। येशू आएर यदि यो पृथ्वीमा राज्य गर्नुभयो भनेदेखि त यी क्रिस्चियनहरू राजा हुन्छन् अनि येशू चाहिँ राजाहरूका राजा, यी क्रिस्चियनहरू चाहिँ साना राजा रजौटे हुन्छन्। अनि त्यसपछि मेरो त राज्य, मेरो त सबै अस्तित्व नै खतम हुन्छ भनेर चाहिँ रोमको सम्राट एकदमै डराए। अनि त्यसको कारणले गर्दा रोमको सम्राटले चाहिँ बाइबल विद्वानहरूलाई बोलाएर यो यिनीहरूले भनेको यो 1000 वर्षको राज्य, येशूको आगमन अनि 1000 वर्षको राज्य यो के हो, यो विषयमा अलिकति मलाई यसले अशान्ति दियो भनेर चाहिँ सम्राटले भनेपछि अनि त्यहाँ एउटा रोमको चर्चको एउटा प्रख्यात बाइबल विद्वान थियो जसको नाम चाहिँ अगस्टिन हो, तपाईँले सुन्नुभएको पनि छ होला, अगस्टिन हो। अनि अगस्टिनले चाहिँ सबै अरू चर्चको अगुवाहरूलाई पनि, यी 5वटा चर्चको है, यो जुन सुरुको 5वटा मण्डली छ, यरुशलेमको, एन्टियोखको, कन्स्टान्टिनोपलको अनि रोम र एलेक्जेन्ड्रियाको, यो 5वटा मण्डलीका
का अगुवाहरूलाई बोलाएर अगस्टिनले एउटा कुरा यहाँ चाहिँ पेश गरे। होइन, हामीले यो बाइबललाई चाहिँ शाब्दिक अर्थ जस्ताको तस्तै अर्थ लाउने होइन, हामीले यसलाई आत्मिकी अर्थमा अनि यसको एउटा साङ्केतिक अर्थमा चाहिँ अर्थ लाउनु पर्यो। अनि यो 1000 वर्षको राज्य भनेको चाहिँ यसु आएर यहाँ राज्य गर्ने त्यो साँच्चै शाब्दिक 1000 वर्ष होइन। हे सम्राट, तपाईँ चिन्ता नगर्नुहोस्, यसुले अहिले नै प्रभु यसु पुनरुत्थान भएर स्वर्गारोहण भएको दिनदेखि त्यो समयदेखि नै यसुले राज्य गर्न सुरु गरिसक्नु भएको छ। अहिले पनि यसु स्वर्गमा राज्य गर्नुहुन्छ, तर यहाँको राज्य, पृथ्वीको राज्य चाहिँ तपाईँलाई दिइसकेको छ। तपाईँ यहाँको राजा हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। यसुले राज्य गर्न सुरु गरिसक्नु भएको छ। अनि यो 1000 वर्ष भनेको चाहिँ यो ठ्याक्कै 1000 वर्ष होइन, यो 10,000 वर्ष नै हुनसक्छ। तपाईँको राज्यमा यसले केही पनि हल्लाउँदैन, तपाईँलाई यसले केही पनि फरक पार्दैन, तपाईँ चिन्ता नगर्नुहोस् भनेर चाहिँ उसले राजाको त्यो सम्राटको पक्षमा नयाँ सिद्धान्त ल्यायो। अनि त्यो चाहिँ के भने तिनीहरूले के भने मिलेनियलिजम अथवा भनेको चाहिँ अपसय अथवा छैन भन्ने अर्थमा है। 1000 वर्षको राज्य चाहिँ यो पृथ्वीमा 1000 वर्षको राज्य चाहिँ छैन। 1000 वर्षको राज्य यो पृथ्वीमा हुनेवाला होइन। अहिले पनि प्रभुले यसुले माथिबाट राज्य गर्दै हुनुहुन्छ। अहिले नै हामी 1000 वर्षको राज्यमा छौँ। अनि यो चाहिँ त 1000 वर्ष 10,000 वर्ष जान नि सक्छ। तपाईँको राज्यमा, तपाईँको शासनकालमा, तपाईँको जीवनभरि यसले केही फरक पर्दैन। त्यसकारण तपाईँ चिन्ता नगर्नुहोस् भनेपछि त्यसो भएदेखि यी क्रिस्चियनहरूलाई के गर्ने त, जसले चाहिँ उनीहरूको राजाहरूको राजा आउँछ भनेर चाहिँ खोक्दै हिँड्छन्, यिनीहरूलाई के गर्ने भनेपछि यिनीहरूलाई अब हामी झुटा भन्छौँ है। यिनीहरूलाई चाहिँ हामी झुटा भनौँ र हाम्रो यो नयाँ सिद्धान्तलाई चाहिँ हामी आधिकारिक रूपमा घोषणा गरौँ भनेपछि सम्राटले नै त्यो कुराहरूलाई आधिकारिक रूपमा घोषणा गरे। त्यति बेला चाहिँ अनि त्यसपछि यो चाहिँ खास 590 पछि उनीहरूले पोपलाई नियुक्ति गरिसकेपछि, रोमन क्याथोलिकको पोप आइसकेपछिको कुरा हो यो है। अनि पोप चाहिँ त्यति बेला वास्तवमा के हुन्थ्यो, पोप चाहिँ राज्यको पनि एउटा शासक हुन्थ्यो, मण्डलीको पनि अगुवा हुन्थ्यो। त्यसलाई पापाल सिस्टम अथवा पापासी सिस्टम हामी भन्दछौँ। पोपले चाहिँ राज्यमा पनि शासक हुन्थे अनि उनी चाहिँ राज्यको पनि अगुवा, मण्डलीको पनि अगुवा हुन्थे। त्यस कारणले गर्दा धेरै करप्सन हुन्थ्यो त्यति बेला, धेरै मण्डलीभित्र धेरै भ्रष्टाचारका कुराहरू हामी पाउँदछौँ अनि शासन गर्ने कुराहरू। अनि पोपले पनि त्यो कुरालाई लादेर सबैलाई त्यो कुरा सिकाएको कारणले गर्दाखेरि त्यो समयदेखि यो हिस्टोरिकल प्रिमिलेनियम चाहिँ यिनीहरू ऐतिहासिक पूर्व 1000 वर्षको सिद्धान्त मान्नेहरूलाई चाहिँ झुटो शिक्षा भनियो। अनि यिनीहरूलाई पूर्ण रूपमा बयान गरिएर यो करिब 1000 वर्षसम्म है, करिब 1000 वर्ष यो रिफर्मेसन सुधारको समयसम्म यिनीहरूको मात्रै बाहुल्यता भयो। त्योभन्दा बाहेक यो 1000 वर्षसम्म आमिल भन्दा बाहेक अरू कुनै पनि सिद्धान्त नै मान्न र स्वीकार गर्न सिकाउनलाई अनुमति दिइएन है। त्यसपछि रिफर्मेसनको समय आएपछि फेरि यो हिस्टोरिकल प्रिमिलेनियम चाहिँ पुनर्स्थापना भयो। मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, मार्टिन लुथर, जोन काल्भिन अनि पछि आएर त जोन नक्स, जसले चाहिँ यो प्रोटेस्टेन्ट उसको चाहिँ डिनोमिनेसन सुरु गरे। अनि यिनीहरू आएपछि यिनीहरूले फेरि यो हिस्टोरिकल प्रिमिलको सिद्धान्तलाई फेरि यिनीहरूले अपनाउन थाले अनि सिकाउन थाले। अनि पछि आएर यो फेरि त्यसमा लिबरलहरू निस्किए धेरै, रोमन क्याथोलिक पनि त्यसमा सामेल छ अनि अरू पनि कति डिनोमिनेसनहरू चाहिँ लुथरनहरू भए। यिनीहरू आएर चाहिँ यो पोस्ट मिलको सिद्धान्त यिनीहरूले चाहिँ 1000 वर्ष यो करिब यिनीहरूको चाहिँ यही आमिलको सिद्धान्त जस्तै हो है। आमिलको सिद्धान्त जस्तै यिनीहरूले 1000 वर्षको राज्य अहिले भइराखेको छ, अब अन्तिममा यसु आउनुहुन्छ 1000 वर्षको राज्यको अन्तिममा अनि सकिन्छ भनी यिनीहरूले सिकाउन थाले। अनि यो आमिल चाहिँ एकदमै शक्तिशाली भएर के अरे यो पोस्ट मिल चाहिँ एकदम शक्तिशाली भएर फैलियो है। पछि पोस्ट मिल एकदम शक्तिशाली भएर फैलियो। अनि पछि आएर यो 1800 को दशकमा के पनि भयो भने यो बाप्टिस्ट डिनोमिनेसनहरू जो चाहिँ यो प्री हिस्टोरिकल प्रिमिलमा यिनीहरूले विश्वास गर्दथे। अनि यिनीहरूले मिसनरीहरू पठाउन थाले। यिनीहरूले चाहिँ प्रभुको आगमन छिटै हुन्छ अनि हामी तयार हुनुपर्छ, हामी चाहिँ दुलहीको रूपमा तयार हुनुपर्छ, त्यसको लागि हामीले सुसमाचार सुनाउनुपर्छ,
हामीले महान आज्ञा पुरा गर्नुपर्छ भन्ने कुराहरू यिनीहरूले स्ट्रङली विश्वास गरे। अनि त्यसपछि यिनीहरूले चाहिँ के गर्न थाले भने मिसनरी पठाउन थाले। अनि पहिलो बप्टिस्ट मिसनरी चाहिँ को भनेदेखि इङ्ल्यान्डबाट पठाइएको विलियम केरी, तपाईँहरूले नाम सुन्नुभएको छ होला। विलियम केरी इन्डियामा पठाइएको पहिलो बप्टिस्ट मिसनरी हुन्। इन्डियामा हिन्दी बाइबल छाप्ने हैन, कलकत्तामा गएर त्यहाँ सबैभन्दा पहिलो हिन्दी बाइबल छाप्न लगाउने व्यक्ति चाहिँ विलियम क्यारी थिए। अनि विलियम क्यारीलाई चाहिँ हामी मिसनरीहरूको पिता अथवा फादर अफ मिसनरिज पनि भनेर चिनिन्छ है। अनि त्यसपछि उनले चाहिँ युकेमा भयो, त्यसपछि अमेरिकाको धेरै मण्डलीहरूलाई उनले इन्फ्लुएन्स, जवानहरूलाई विशेष गरी उनले चाहिँ मिसनरीको निम्ति एउटा प्रोत्साहन गरेर धेरै मिसनरीहरू युकेबाट अनि अमेरिकाबाट धेरै मिसनरीहरू पठाए। अनि ती मिसनरीहरू प्राय जति मिसनरीहरू पठाए ती सबैले चाहिँ यो हिस्टोरिकल प्रिमिलको सिद्धान्तलाई बोकेर गए है। सुरुमा मिसनरी पठाउने चाहिँ यो हिस्टोरिकल प्रिमिलको ग्रुप हो है। अनि त्यसको सँगसँगै पछि फेरि यो पोस्ट मिलहरूले पनि यो लिबरलहरूले, उदारवादीहरूले पनि मिसनरी पठाउन थाले। अनि त्यो सँगै हुँदै गर्दाखेरि यी सबै चाहिँ सुन्नुहोस् है, अब यति बेलासम्म चाहिँ यो हिस्टोरिकल प्रिमिल, आमिल अनि यो पोस्ट मिल यी सबै चाहिँ यिनीहरूले इजरायललाई चाहिँ एकदमै दुश्मनको रूपमा हेर्थे। यी सबै चाहिँ इजरायललाई चाहिँ, यहुदीहरूलाई चाहिँ दुश्मनको रूपमा हेर्ने यिनीहरू। त्यही भएर तपाईँ पछि पनि जुन हिटलरले, रोमन क्याथोलिकले धेरै यहुदीहरूलाई मारेको छ है। रोमन क्याथोलिकले धेरै यहुदीहरूलाई मारेको घटना हामी पाउँदछौँ। त्यो चाहिँ के भनेदेखि तिनीहरूले के शिक्षा दिए भनेदेखि यहुदीहरू पुरानो करारमा चाहिँ परमेश्वरका चुनिएका जाति थिए, तर जब यिनीहरूले नयाँ करार, जब येशू ख्रीष्टलाई यिनीहरूले अस्वीकार गरे, येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारे, अनि त्यसपछि सुसमाचारलाई पनि यिनीहरूले ग्रहण गरेन। त्यसकारण यिनीहरू चाहिँ अब परमेश्वरका दुश्मन हुन् र हाम्रा पनि दुश्मन हुन्। त्यसकारण यहुदीहरू नाश गर्नु चाहिँ क्रिस्चियनको एउटा कर्तव्य हो। यिनीहरूले त्यो किसिमबाट यहुदीहरूलाई चाहिँ हामीले नाश गर्नुपर्छ भन्ने किसिमको मान्यता लिए। अनि यहुदीहरू नाश गर्ने कुराहरूमा धेरै भएको छ। यो हिटलर छ नि, हिटलर जर्मनको, यो हिटलर पनि वास्तवमा यो लुथरन चर्चको मान्छे हो है। अनि हिटलरले जुन हलोकस्ट मचाएर चाहिँ लाखौं यहुदीहरूको नाश गर्यो, विभत्स यहुदीहरूको हत्या, त्यो एउटा हलोकस्ट मचाएको छ। अनि त्यसले पनि वास्तवमा त्यो नाजीहरू जुन छन्, नाजीहरू पनि वास्तवमा तिनीहरू लुथरन हुन् है। अनि तिनीहरूले यहुदीहरूलाई नाश गर्दा यिनीहरूले पनि यही आधारमा, यहुदीहरू चाहिँ येशू ख्रीष्टलाई यिनीहरूले क्रुसमा टाँगे अनि सुसमाचारको यिनीहरू विरोधी हुन्, सुसमाचारलाई ग्रहण गर्दैन, यिनीहरू चाहिँ परमेश्वरका दुश्मन हुन्, परमेश्वरबाट यिनीहरू श्रापित भएका छन्। त्यसकारण हामीले पनि यिनीहरूलाई नाश गर्नुपर्छ भनेर चाहिँ यिनीहरूले, यो नाजीहरूले पनि यहुदीहरूलाई हलोकस्ट मचाएको कुरा हामी पाउँदछौँ। अनि त्यही मचिराखेको बेलामा 1900 तिर चाहिँ डिस्पेन्सनल ग्रुप निस्कियो फेरि है, डिस्पेन्सनल प्रिमियल ग्रुप निस्कियो। अनि यिनीहरू चाहिँ के भयो भने यिनीहरू चाहिँ प्रो इजरायल, यिनीहरू चाहिँ इजरायलको पक्षमा, इजरायललाई प्रेम गर्नुपर्छ, इजरायलको निम्ति प्रार्थना गर्नुपर्छ अनि इजरायललाई साथ दिनुपर्छ भन्ने समूहहरू चाहिँ यिनीहरू हुन्। अनि यो डिस्पेन्सनलको एउटा धेरै अमेरिकामा यो एकदमै प्रभावशाली रूपमा यिनीहरू फैलिए। अनि तपाईँले डिएल मोडीको नाम सुन्नुभएको छ? डिएल मोडी मिसन पनि छ, डिएल मोडी कलेज पनि छ। यो डिएल मोडी चाहिँ डिस्पेन्सनलको एउटा सशक्त अगुवा थिए है। अनि अमेरिकन धेरै मिसनरीहरू चाहिँ डिएल मोडीद्वारा प्रभावित भएर, अनि यिनी सुसमाचारवादी हुन्, अनि डिएल मोडीद्वारा प्रभावित भएर धेरै त्यो डिएल मोडी कलेजले धेरै स्टुडेन्टहरूलाई तालिम दिएर धेरै जवानहरूलाई चाहिँ सुसमाचारको निम्ति, मिसनको निम्ति पठाएको कुराहरू हामी पाउँदछौँ है। अनि यिनीहरू चाहिँ त्यसपछि यिनीहरूले के गर्यो भने यिनीहरूले बाइबललाई नयाँ तरिकाबाट गरे है, उल्था गरे। यिनीहरूले बाइबललाई के भन्यो भनेदेखि यिनीहरूले बाइबललाई नै उल्था गर्दाखेरि इजरायलको पक्षमा
इजरायललाई सपोर्ट गर्ने पक्षमा यिनीहरूले चाहिँ बाइबल बनाउन थाले। अनि यो चाहिँ 1909 मा हो। यिनीहरूले 1909 तिर एउटा नयाँ बाइबल ट्रान्सलेसन गरे। अनि त्यो बाइबल चाहिँ यिनीहरूले सबै कस्तो भनेदेखि इजरायलको पक्षमा सपोर्ट गर्ने पक्षमा यिनीहरूले चाहिँ बाइबललाई ट्रान्सलेट गरेको हामी पाउँदछौँ। अनि त्यो चाहिँ बाइबलको नाम तिनीहरूले ट्रान्सलेट गरेको बाइबलको नाम चाहिँ स्कोफिल्ड रिफर्म बाइबल भन्ने सुन्नुभएको छ तपाईँहरूले? गाह्रो छ होला है, सुन्नुभएको छैन होला। यो 1909 मा यिनीहरूले ट्रान्सलेट गरेको नयाँ बाइबल हो। स्कोफिल्ड, कसैले स्कोफिल्ड बाइबल प्रयोग गरेको स्कोफिल्ड भर्जन चलाएको तपाईँ पाउनुहुन्छ नि। स्कोफिल्ड रिफर्म बाइबल चाहिँ यो डिस्पेन्सनलिस्टहरूले चाहिँ उल्था गरेको बाइबल हो। अनि यिनीहरूले चाहिँ इजरायलको पक्षमा इजरायललाई सपोर्ट गर्ने पक्षमा चाहिँ बाइबल पनि गरे। तिनीहरूले चाहिँ यो बाइबल मात्रै चलाउँछन् है। स्पेसली यो डिस्पेन्सनल स्ट्रङली मान्नेहरूले चाहिँ त्यो स्कोफिल्ड बाइबल मात्रै प्रयोग गर्छन् है। अरू बाइबल उनीहरूले मान्यता दिँदैनन्, त्यस्तो छ। अनि पछि आएर यिनीहरू जस्तो पहिलेका त्यो अर्ली चर्च होइन, सुरुका मण्डलीहरूको विश्वास चाहिँ यही हिस्टोरिकल प्रिमियलमै थियो। यिनीहरूको आशा चाहिँ प्रभु येशू आउनुहुन्छ नि 1000 वर्षको राज्य स्थापना गर्नुहुन्छ भन्ने विषय थियो नि। यी आमिलहरूले अनि पोस्टमिल र आमिलले चाहिँ के भन्छन् भनेदेखि यिनीहरूले चाहिँ विश्वासीहरू सबै नै दुलै हुन् भन्छ है। जति पनि इसाईहरू छन् सबै दुलै। त्यसकारण कतिले चाहिँ हामी क्रिस्टका दुलै हौँ भनेर चाहिँ भन्दै गर्दाखेरि त्यो हामी सबै चाहिँ दुलै हुन् भन्नेहरू चाहिँ यो आमिलवाला हुन् है। अनि जो चाहिँ यो हिस्टोरिकल प्रिमिल र डिस्पेन्सनले चाहिँ के भन्छ भनेदेखि सबै दुलै होइनन्, तर जसले आफूलाई दुलैको निम्ति तयारी राखेका छन् उहाँको वचनमा। अनि जस्तो हामीले अघि कोरस गायौँ नि, धोएर आफ्नो वस्त्र दुलालाई भेट्न तयार बसौँ है भन्ने। अनि त्यो दुलालाई भेट्नको निम्ति प्रभुको आगमनमा तृष्णा गरेर पर्खनेहरू तिनीहरू मात्रै उठाइ लगिन्छन्। यिनीहरूले चाहिँ सबैजना चाहिँ हामी उहाँका दुलै हौँ अनि सबै हामी पुजारीगिरी, हामी सबै चाहिँ राजकीय पुजारी हौँ, हामी सबै दुलै हौँ भन्ने किसिमको शिक्षा चाहिँ उनीहरूले दिन्छन्। अनि उनीहरूले सुसमाचारमा पनि त्यति धेरै जोड दिँदैनन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि म यो विषयमा चाहिँ तपाईहरुलाई अझ बढी विस्तृत रूपमा चाहिँ आउने हप्ताहरुमा हाम्रो आइतबारको सेवामा म केही समय यही विषयमा अलिकति कन्टिन्यू सिकाउने छु। अनि तपाई जो टाढाबाट जोडिनु भएको छ पछि युट्युबमा थप जानकारी थप कुराहरु तपाईहरुले विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। अनि यी चारवटा विशेष गरी हामीले बुझ्नु पर्ने चाहिँ यी चारवटा। अनि एउटा अचम्मको कुरा म तपाईलाई भन्दियौ, हामीले डिनोमिनेसनको आधारमा मात्रै यो कुन जस्तो अहिले धेरै संसारमा कति धेरै डिनोमिनेसनहरु छन् हैन। अचम्मको कुरा के छ भनेदेखि यो एउटै डिस्पेन्सनलको सिद्धान्तलाई मान्नेहरु कति कट्टरपन्थी कट्टरवादी यो बाप्टिस्टहरु त्यसमा पर्छन् फन्डामेन्टल भने। त्यसैमा पेन्टिकोस्टल अनि यो एसेम्बली अफ गड पेन्टिकोस्टलहरु पनि कति चाहिँ यही सिद्धान्तमा छन् क्या। त्यही भएर हामी चाहिँ यो चाहिँ मिक्सअप अब एउटै तपाई हिस्टोरिकल प्रिमियलमा नै हामी हेर्यो भनेदेखि धेरै डिनोमिनेसनहरु फरक डिनोमिनेसनहरु चाहिँ एउटै त्यो सिद्धान्तलाई मान्छन् यो आखिरी दिनको विषयमा चाहिँ है। अनि पेन्टिकोस्टल छ जसले पनि यही के रे डिस्पेन्सनलको सिद्धान्तलाई मान्दछ हैन। अनि त्यसैमा फेरि यो फन्डामेन्टल पनि त्यही डिस्पेन्सनलमै छन्। अनि यो डिस्पेन्सनलमै भएको फन्डामेन्टल जसले चाहिँ पवित्र आत्माका वरदानहरूलाई बिल्कुल इन्कार गर्छ अनि अन्य भाषा बोल्ने अगमवाणी गर्ने सबै शैतानबाट आएको भन्छ, यिनीहरू नै छन् यहाँ है। अनि फेरि यही डिस्पेन्सनलमा नै
पेन्टिकोस्टल छन् जसले चाहिँ पवित्र आत्माको काम, पवित्र आत्माको वरदानहरूलाई एकदमै स्ट्रङली मान्दछन्। अनि यसले गर्दाखेरि हामीलाई धेरै पटक कन्फ्युज बनाउँछ है। अनि तपाईँ के हो भन्दाखेरि म डिस्पेन्सनल हो भन्छ हैन। म डिस्पेन्सनल उसमा अन्त्य यो स्काटोलोजी अथवा आखिरी दिनको सिद्धान्तलाई चाहिँ डिस्पेन्सनलिस्टमा विश्वास गर्ने, तर त्यही डिस्पेन्सनलिस्ट छ जसले चाहिँ पवित्र आत्माको कुराहरूलाई एकदमै कन्डेम गर्छ, एकदमै त्यसको विरोध गर्छ। अनि त्यही डिस्पेन्सनमा चाहिँ फेरि पेन्टिकोस्टल छन् जसले चाहिँ पवित्र आत्माको कामलाई हरेक कुराहरू चाहिँ अन्य भाषादेखि लिएर सबै कुराहरूलाई मण्डलीमा एक्सर्साइज गर्नुपर्छ भने स्ट्रङली फेरि त्यही कुराहरूलाई जोड दिन्छ। अनि यसले चाहिँ हामीलाई धेरै पटक कन्फ्युज गराउँछ। अहिले चाहिँ धेरै डिनोमिनेसनहरू चाहिँ के छ भनेदेखि यो चारवटा सिद्धान्तमा हामीले हेर्ने भनेदेखि चारवटा सिद्धान्तमा मिक्सअप भएको छ क्या। त्यही भएर हामीलाई छुट्याउनलाई एकदम गाह्रो हुन्छ। के हो यो कुन हो, यसको आधार के हो भन्नलाई बाप्टिस्ट भनेको छ, बाप्टिस्ट भन्छ फेरि यसमा के अरे डिस्पेन्सनमा छ, पेन्टिकोस्टल भन्छ डिस्पेन्सनमा छ, बाप्टिस्ट पनि तपाईँको विभाजित भएको छ है। बाप्टिस्ट डिनोमिनेसन पनि सबै यो डिस्पेन्सनमा पर्दैन है। अनि आमिलमा पर्ने बाप्टिस्टहरू पनि छन्। अनि यसको विषयमा चाहिँ म उनीहरूको शिक्षाको आधारमा उनीहरूले कसरी शिक्षा दिन्छन् र कसरी चाहिँ उनीहरूको त्यो डिनोमिनेसन, जस्तो हामी मेथोडिस्टलाई हेऱ्यो भनेदेखि मेथोडिस्टमा पनि तपाईँको आमिललाई मान्ने मेथोडिस्ट छ, अनि तपाईँको यो डिस्पेन्सनलमा पर्ने मेथोडिस्टमा पनि केही पर्सेन्टमा हामी पाउँदछौँ है। अनि पोस्ट मिलमा पर्नेहरू पनि छ। त्यस कारण हामीले चाहिँ जस्तो मेथोडिस्ट भन्यो भने सबै मेथोडिस्टको सबै चाहिँ एउटै वर्गमा छन् भनेर बुझ्नु हुँदैन। बाप्टिस्ट भन्यो भने बाप्टिस्टहरू पनि सबैको शिक्षा र उनीहरूको विश्वास अनि उनीहरूको जग एउटै छ भनेर बुझ्नु हुँदैन। प्रोटेस्ट्यान्टहरू पनि सबै एउटै छैनन् है। यिनीहरूको चाहिँ त्यो चारवटामा यिनीहरू विभाजन भएका छन्। त्यसले गर्दाखेरि भन्ने बेला प्रोटेस्ट्यान्ट भन्छ अनि उसको अन्त्यको दिनको सिद्धान्तको बारेमा चाहिँ फरक विचारधारा उनीहरूले राख्छन्, फरक शिक्षा उनीहरूले सिकाउँछन् है। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले अलि राम्रोसँग गहिरोसँग बुझ्यौँ भनेदेखि अझ सजिलो हुन्छ। म अझ आउने दिनहरूमा यसलाई अलिक फुकाएर अहिले चाहिँ मैले तपाईँहरूलाई एउटा जग मात्रै बसालिदिएको है। धेरै कुराहरू यो एउटा जग हो, अनि यो जगमा म तपाईँहरूलाई बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ इँटा थप्दै गए जस्तो गरी एक एक कुरा तपाईँहरूलाई सिकाउँदै बताउँदै जान्छु। अनि त्यसले तपाईँहरूलाई बुझ्नुलाई भोलि तपाईँ जहाँ पुगे पनि, कोरियामा अहिले हामी छौँ, भोलि हामी संसारको जुनसुकै ठाउँमा पुग्यौँ भने पनि हामीले सुन्दै गरेको शिक्षा अथवा हामीले सुन्दै गरेको वचन चाहिँ कुन धारमा आधारित छ भन्ने कुराहरू चाहिँ बुझ्नलाई सहायता गरेको छ। अनि अब यो कुरा भन्दै गर्दाखेरि हामीले के कुरामा हामी टुङ्गोमा हामीले बिट मार्दाखेरि के कुरा गर्नु चाहिँ आवश्यक हुन्छ भनेदेखि प्रभुका चेलाहरूले मत्ती 24:3 पदमा प्रभुलाई सोधे, प्रभु तपाईँको आगमन र अन्त्यको दिनको चिन्ह यो कहिले हुन्छ हामीलाई बताउनुहोस् भन्दाखेरि प्रभुले चाहिँ यी कुराहरू हुनेछन् भनेर बताउनु भयो। अनि मैले अघि तपाईँलाई भने यी सबै कुराहरू चाहिँ पहिलो शताब्दीबाट नै सुरु भएका थिए। पहिलो शताब्दीबाट नै यी कुराहरू सुरु भएका हुन् र अहिले हामी 21औं शताब्दीमा आइपुगेका छौँ। अनि हामीले तुलनात्मक रूपमा जब हेर्दछौँ भनेदेखि पहिलो शताब्दीमा भएका कुराहरू दोस्रो, तेस्रो, चौथो, पाँचौं, सातौं, 10औं, 15औं, 16औं, 18औं शताब्दी, अहिले हामी 21औं शताब्दीमा आउँदाखेरि मैले तपाईँहरूलाई प्रभुले के भने 24:8 पदमा यी सबै कुराहरू चाहिँ प्रसव वेदनाको सुरुवात मात्रै हो भनेर प्रभुले भन्नुभयो। अनि अन्त चाहिँ अझै आउन बाँकी छ प्रभुले भन्नु। अनि हामी चाहिँ प्रसव वेदना भएर आउँदै गर्दाखेरि हामी प्रसव वेदनाको र सबैभन्दा लास्ट त्यो पोइन्टमा चाहिँ हामी अहिले आइपुगेका छौँ। यी सबै कुराहरू हामी हाम्रो वरिपरि हाम्रो संसारलाई, हाम्रो सबै समाजलाई, हाम्रो अहिलेको परिस्थिति, हामी सबै कुराहरूलाई जब निहालेर हेर्दछौँ भनेदेखि प्रभुले भन्नुभएका नि त्यो प्रभुले दिनुभएका सबै चिन्हहरू, प्रभुले भन्नुभएका सबै कुराहरू चाहिँ एकदमै पुरा हुँदै गरेको हामी देख्दछौँ। हाम्रो आँखाले देख्छौँ। पहिले हामी सुन्थ्यौँ तर अहिले हामी देख्छौँ। पहिले हामी अर्काले भनेको कुराहरूमा हामी भिडियोमा हेर्थ्यौँ तर अहिले हामी हातले छाम्न सक्ने गरी यी सबै कुराहरू चाहिँ हाम्रो अगाडि सबै कुराहरू भएको हामी देख्दछौँ अहिले है। अनि तपाईँ र म चाहिँ अहिले हामीलाई यो कोरोना भाइरस एउटा माध्यम, अघि रमेश मोक्सानेमले
यिर्मिया 29:11 पदबाट भन्दै गर्नु हुँदाखेरि आई नो द प्लान, होइन, मलाई यी सबै तिमीहरूको निम्ति बनाएका योजना मलाई थाहा छ, अनि मैले तिमीहरूको हानिको निम्ति होइन त तिमीहरूको भलाइको, तिमीहरूलाई आशा र भविष्य दिनको लागि भनेर प्रभुले इजरायलीहरूलाई भन्नुभयो। अनि अहिले हामी यो कोरोना भाइरसको यो सबै पेन्डेमिकको पीडा भएर जाँदै गर्दाखेरि एक हिसाबले हामी खत्तम भएको, हामी बर्बाद भएको, हामी अब केही पनि गर्न सक्दैनौँ जस्तो देख्दै गर्दाखेरि परमप्रभु परमेश्वरले तपाईँ र मलाई उहाँको आगमनको चिन्ह हामीलाई देखाउँदै हुनुहुन्छ है। अनि प्रभुले के भन्नुभयो भनेदेखि जब यी सबै कुराहरू घटेका देख्दछौ तब आँखा उठाएर माथि हेर, होइन, आँखा उठाऊ र माथि हेर, किनभने तिमीहरूको प्रभु आउँदैछ है। अनि यी सबै कुराहरूले हामीलाई चाहिँ हाम्रा आँखा माथि उठाउनलाई अनि प्रभु येशूको आगमनलाई प्रतीक्षा गर्नलाई, अनि म चाहिँ स्ट्रङली विश्वास गर्छु जब प्रभु आउनुहुन्छ हामी जसले उहाँको आशा गर्दछौँ, जसले उहाँको आगमनको तृष्णा गर्दछौँ, अनि जो हामी उहाँलाई दुल्हाको रूपमा स्वीकार गर्नलाई पर्खेर बसेका छौँ, हामी उठाइ लगिनेछौँ, हामी उठाइ लगिनेछौँ। अनि उठाइ लगिनको निम्ति है 1000 वर्षको राज्य सकियो भन्ने कुरा म चाहिँ पूर्व यो केही हदसम्म डिस्पेन्सनको शिक्षामा सबै कुराहरूमा सहमत नभए तापनि इजरायलीहरूलाई प्रेम गर्नुपर्छ, यहुदीहरू परमेश्वरका जाति हुन् भन्ने विषयमा म स्ट्रङली विश्वास गर्छु। अनि हाम्रो मण्डलीले इजरायली यहुदी जातिको लागि हामी प्रार्थना गर्छौँ है, हामीले यहुदीहरूको लागि प्रार्थना गर्छौँ। अनि त्यो चाहिँ के भने हामी पनि प्रो इजरायली कुराहरूमा हामी सहमत छौँ। अनि इजरायल राज्यको पुनर्स्थापनाको विषयमा प्रभुले भन्नुभएको थियो, त्यो कुरा पुरा भइसकेको छ है। 1945 मेको 14 तारिकमा चाहिँ जब इजरायल स्वतन्त्र भयो, राज्य खडा भयो, अनि त्यो पुरा भएको छ। अनि मन्दिरको पुनर्स्थापना हुने कुराहरू पनि हामी विश्वास गर्छौँ। त्यो डिस्पेन्सनले त्यो कुरा विश्वास गर्छ, अनि म पनि त्यो कुरा विश्वास गर्छु। त्यसको मतलब म डिस्पेन्सन चाहिँ होइन है, तर हिस्टोरिकल प्रिमियलको सिद्धान्त चाहिँ यो सुरुमा पावलदेखि लिएर सबै प्रभुका चेलाहरूले पछ्याएको, सिकाएको र उहाँहरूले विश्वास गरेको सिद्धान्त हो। अनि त्यसैको आधारमा चाहिँ वचनहरू लेखिएको छ, सुसमाचारका पत्रहरू, तपाईँको मण्डलीलाई लेखिएका पत्रहरू सबै त्यसैको आधारमा लेखिएका छन्। अनि प्रभु येशू आउनुहुन्छ अनि 1000 वर्षको राज्य उहाँ आकाशमा आउनुहुन्छ, बादलमा देखा पर्नुहुन्छ, उहाँका स्वर्गदूतहरू आएर हामीलाई उठाइ लानेछन्, हामी उठाइ लगिनेछौँ। अनि आँखाको एक निमेषमा हाम्रो परिवर्तन हुनेछ, हामी महिमित शरीरमा परिवर्तन भएर जानेछौँ। अनि त्यसपछि जब प्रभु येशू यहाँ 7 वर्षको महासङ्कष्ट हुँदै जाँदाखेरि हामी ती धन्यका हुन् जसले चाहिँ थुमाको विवाह भोजमा सहभागी हुन पाउँछौँ। अनि मेरो प्रार्थना यो छ, हामीले यो कुरा सिक्दै गर्दाखेरि, हामीले यो कुरा हेर्दै गर्दाखेरि तपाईँ र मलाई त्यो विवाह भोजमा सामेल हुनको लागि, येशूको दुलहीको रूपमा विवाह भोजमा सामेल हुनको लागि हाम्रो हृदय चाहिँ प्रभुमा एउटा उत्तेजित भएको होस्, प्रभुको आत्माले हामीलाई त्यो किसिमको प्रेरणा दिएको होस्। अनि हामी सबैजना त्यो तृष्णामा, होइन, यो पेन्डेमिक भएर जाँदै गर्दा नि प्रियहरू, शरीर त हाम्रो कोरोनाले मरे पनि, एक्सिडेन्टले मरे पनि, बुढेसकालले मरे पनि हाम्रो शरीर त मरेर जान्छ, शरीर त केही पनि होइन, होइन। शरीर मरेपछि जलायो भने खरानी हुन्छ, गाडिदियो भने कुहिएर जान्छ, कतिको त लासै भेटिँदैन, होइन, कतिको लासै भेटिँदैन, तिनीहरू के हुन्छ, समुद्रमा हराएकाहरू माछाले खान्छ। अनि तर जब हाम्रो आत्मा चाहिँ क्रिस्टमा सुरक्षित छ भनेदेखि परमेश्वरले हामीलाई उठाउनुहुन्छ अनि हामी महिमित शरीरमा उहाँसँग हुनेछौँ। यदि हामी जिउँदो छँदै प्रभु येशू आउनुभयो भने यी सबै कुराहरूले चाहिँ हामीलाई प्रसव वेदनाको अन्तिममा हामी आइपुगेका छौँ भन्ने कुरा स्पष्टसँग देखाउँछ है। मैले तपाईँहरूलाई सुसमाचारले भोग्ने प्रसव वेदना अनि प्रकृतिले भोग्ने प्रसव वेदना अनि राजनीतिक र आर्थिक रूपमा आउने प्रसव वेदना, सामाजिक र अनि सांस्कृतिक रूपमा आउने प्रसव वेदनाको बारेमा मैले तपाईँहरूलाई बताएको छु। यी सबै कुराहरू चाहिँ यस्तो हुनेछन् भन्ने कुराहरू अहिले तपाईँ र म चाहिँ यस्ता भएका छन् भन्ने अवस्थामा आएका छन्। त्यस कारणले प्रभुले भन्नुभएका सबै चिन्हहरू चाहिँ पुरा भएको छ। सबै कुराहरू चाहिँ
एभ्रिथिङ इज डन है, सबै कुराहरू भइसकेको हामी देख्दछौँ। अनि तर प्रब्लम चाहिँ के छ भने तपाईँ र मेरो हृदयले चाहिँ यो कुराहरूलाई स्ट्रङली लिएको छैन, यसलाई हामीले सिरियसली लिएका छैनौँ। अनि प्रभुलाई धन्यवाद होस्, हामी यसरी जुमबाट भएर पनि हामी यसरी भेला भएर सेवा सङ्गति गर्न पायौँ, हामीले वचनबाट सिक्न पायौँ। र तपाईँ र म यो समयमा शैतानले सबैभन्दा ठुलो है अन्तिममा एउटा कुरा भनेर म टुङ्ग्याउँछु। जब सर्प चाहिँ हब्बालाई भेट्न आयो अनि त्यसले भनेको कुरा के भने तिमीहरूले यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै बन्नेछौ भनेर चाहिँ भनेको थियो। अनि त्यो कुरा कहाँबाट सुरु भयो भनेदेखि त्यो सर्प जो प्राचीन सर्प त्यो लुसिफर हो, त्यसले आफैलाई परमेश्वर जस्तै बनाउन खोजेको कारणले गर्दा त्यो पतन भएको। अनि त्यसले मानिसलाई पतन गराउँदा पनि त्यही मेथड अपनायो। उसले के भन्यो भने तिमीले यो फल खायौ भने तिमी परमेश्वर जस्तै बन्नेछौ। अनि वास्तवमा त्यो परमेश्वर जस्तो बन्ने होइन, उसलाई चाहिँ परमेश्वर जस्तै भए जस्तो त्यो एउटा कस्तो भने त्यो किसिमको भान वचनमा प्रभुले के भन्छ भनेदेखि निन्द्रा सपनामा प्यास लागेको बेला पानी पिएको तर बिउजिँदाखेरि घाँटी सुकिराखे जस्तो, सपनामा मिठो मिठो भोजन खाए जस्तो तर बिहान उठ्दाखेरि पेट कराइराखेको जस्तो हैन। वास्तवमा त्यसले परमेश्वर जस्तो बनाउने होइन, तर उसलाई चाहिँ एक किसिमको त्यो किसिमको भान गराउँछ। तर अन्तिममा त्यसले पीडादायक बिछोडमा पुर्याउँदछ। अनि अहिले शैतान त्यो सर्प चाहिँ अचम्म तरिकाबाट तपाईँ र हामीसँग आएको कुरा के भनेदेखि पैसा हो। एकदमै हामीले होस गर्नुपर्ने कुराहरू है। हामी पैसा कमाउँदैछौँ, हामी धन कमाउँछौँ, तर धनले अहिले शैतानले हामीलाई अप्रोच गरेको कुरा चाहिँ के हो भनेदेखि यदि त धनी भइस् भने, तैँले धेरै धन जम्मा गरिस् भने, तैँले धेरै पैसा जम्मा गरिस् भने त चाहिँ परमेश्वर जस्तै बन्दछ। त्यस कारणले प्रभु येशूले मत्ती 6 अध्यायमा भन्नुभएको कुरा के भनेदेखि हामी 24-25मा हेऱ्यौँ भनेदेखि तिमीहरूले दुई मालिकको सेवा नगर भनेर प्रभुले भन्नुभयो। 19 पददेखि हामी हेऱ्यौँ भने प्रभुले के भन्छ, तिमीहरूले धन र परमेश्वरको सेवा सँगै गर्न सक्दैनौ। अनि त्यहाँ प्रभुले भन्नुभएको कुरा के भने यो धन भन्ने कुरा चाहिँ यसले मौका पायो भने परमेश्वरको ठाउँ लिन सक्छ। अनि हामीहरूको हृदयमा के भने तैँले धन मात्रै थुपारिस् भने, त पैसा मात्रै कमाइस्, पैसा मात्रै जम्मा गरिस् भने त परमेश्वर जस्तै हुन्छस् भन्ने कुरा चाहिँ अहिले शैतानले हामीहरूको हृदयमा हालिदिएको कुरा हो। अनि धेरै विश्वासीहरू त्यो कुरा पत्याउँछन्। अहिले धेरै विश्वासीले त्यो कुरा पत्याएर त्यसको पछि लागेर गएको हामी पाउँछौँ। अनि त्यसको परिणाम चाहिँ के हो भनेदेखि धेरै विश्वासीहरूले अझ बढी जम्मा गर्न, अझ बढी धनी हुनको लागि सुरुमा परमेश्वरलाई दशांश भेटीहरू एकदम इमान्दारपूर्वक ल्याउने विश्वासीहरू पनि अलिअलि पैसा जम्मा गर्दै गरेपछि परमेश्वरलाई दशांश दिन छोडेका छन् है। अनि दशांश दिन छोड्नुको कारण चाहिँ के हो भनेदेखि यो पैसा पनि मैले जम्मा गरेँ भनेदेखि त अझ धनी हुन्छु म हैन, अझ बढी हुन्छ मसँग, अझ बढी भयो भने म अझ ठुलो हुन्छु, अझ म चाहिँ परमेश्वर जस्तै बन्छु भन्ने कुराबाट मान्छेले नपत्याउँदो तरिकाबाट परमेश्वरको भाग पनि लुट्न थालेको छ। परमेश्वरलाई मान्छेले दिन छोडेको छ। एकदमै कमै मात्र मानिसहरू इमान्दारपूर्वक दशांश प्रभुको मण्डलीमा ल्याउँदछ है। अनि कतिले चाहिँ धन जम्मा गरेपछि धनी भएपछि के गर्न थाले भनेदेखि दशांश पनि आफ्नो राजी खुसी क्या, मेरो पैसा हो म दशांश पनि म यसो गर्छु त्यसो गर्छु। अनि कतिको गुरुबा मैले दशांश चाहिँ यसो गर्ने भएको छु है भनेको छ। अब त्यो चाहिँ यो बिब्लिकल हो कि होइन हैन, यो चाहिँ बाइबलले शिक्षा अनुसार हो कि होइन, आफैले निर्णय गरे। किनभने मेरो पैसा मैले जे गरे पनि हुन्छ भन्ने किसिमको दशांश चाहिँ कसैलाई सहायता पठाउने हो कि कसलाई पठाउने हो कि परमेश्वरको वचनले दशांश पठा भनेको छ, दशांश ले भनेको छ है। हामी वचनमा हेऱ्यौँ भनेदेखि दशांश चाहिँ मण्डलीमा ल्याऊ भनेको छ, तर आज हामी मण्डलीमा ल्याउने होइन, दशांश चाहिँ हामी पठाउने काम गर्छ। त्यो पनि कति अवस्थामा हामीलाई बिब्लिकल कुराबाट बाहिर लगेको हो कि जस्तो लाग्छ। तर मैले भन्दै खोजेको कुरा चाहिँ के भनेदेखि आज धन चाहिँ डरमर्दो रूप लिएर तपाईँ र मेरो अगाडि आएको छ। अनि धन चाहिँ हामीले विश्वासी जीवन एउटा ब्यालेन्समा जिउने भने मैले जहिले पनि भन्ने गरेको छु, परमेश्वरले हामीलाई दिनुभएको 3वटा कुराहरूको हामीले ब्यालेन्स जहिले पनि मिलाउनु पर्छ। परमेश्वरको भय मान्ने, मानिसलाई प्रेम गर्ने र धनलाई प्रयोग गर्ने हैन। इङ्ग्लिसमा भन्दाखेरि यसरी भन्छ, फियर गड
लभ पिपुल एन्ड युज मनी। तर आज मानिसलाई शैतानले यसरी कस्तो घुमाइदिएको छ भने फियर म्यान, लभ मनी अनि युज गड। मान्छेको डर मान, परमेश्वरलाई प्रेम गर, अनि के अरे मान्छेको डर मान, पैसालाई प्रेम गर र परमेश्वरलाई चाहिँ प्रयोग गर। आफूलाई चाहिएको बेलामा प्रयोग गर्ने चाहिँ परमेश्वर भएको। अनि यो डरमर्दो कुरा। प्रभुको आगमनको लागि हामी नजिकै छौँ भन्ने कुराहरू चाहिँ हामी सबै चिन्हहरूबाट देख्दैछौँ। अनि प्रभुले तपाईँ र मलाई सबै कुराहरू, हाम्रो धनले, हाम्रो दौलतले, हाम्रो मनले, हाम्रो समयले, सारा कुराले हामी चाहिँ अझ बढी प्रभुमा नजिक हुनलाई, अझ बढी प्रभुमा चाहिँ समर्पित हुनलाई हामी हिजोभन्दा बढी प्रार्थनाको जीवन जिउनुपर्छ। प्रभुले भन्नुभएको कुरा चाहिँ यदि तिमीहरूको विश्वास सदुकी र फरिसीहरूको भन्दा बढी भएन भने कुनै पनि रीतिले तिमीहरूले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ, प्रभुले भन्नु है। तिमीहरूको विश्वास सदुकी र फरिसीको भन्दा बढी भएन भने भन्नु। सदुकी र फरिसीहरूको विश्वास चाहिँ के थियो भने उनीहरूसँग वचन थियो, ज्ञान थियो, तर उनीहरू चाहिँ पालन गर्दैन थिए। अनि प्रभुले भन्नुभएको के भनेदेखि सदुकी र फरिसी चाहिँ पालन गर्दैन थिए, तिमीहरूको त्योभन्दा बढी हुनु पर्यो भनेको चाहिँ के भनेदेखि तिमीहरू चाहिँ वचन पालन गर्ने हुनु पर्यो। हामी चाहिँ वचन पालन गर्ने, हामीले जति सिकेका छौँ, जति बुझेका छौँ, वचन पालन गर्ने विश्वासी चाहिँ हामी भयौँ भने है प्रभुको आगमनमा शर्मित हुनु नपर्ने, लज्जित हुनु नपर्ने विश्वासी र मण्डली तपाईँ र म बन्न सकौँ। हामीले बाइबलीय अन्त्यको दिनको कुराहरू अनि यी सिद्धान्तहरू हेर्दै गर्दाखेरि हामी प्रभुको आगमनको नजिक छौँ भन्ने कुरा बुझेर हामी प्रसव वेदनाको अन्तिम क्षणमा अब छोरा जन्मने, यो प्रसव वेदना भन्दै गर्दा प्रभुले किन प्रसव वेदना भन्ने शब्द प्रयोग गर्नुभयो होला? को जन्मन्छ? जन्मिने चाहिँ प्रभु हुनुहुन्छ है, प्रभु हुनुहुन्छ। अनि उहाँको दोस्रो आगमनलाई चाहिँ यसले सङ्केत गर्दछ। अनि हामी प्रसव वेदनाको अन्तिम पीडामा आउँदै गर्दा, यी सबै कोरोनाको यो पेन्डेमिक भएर जाँदै गर्दा दुलाहाको प्रतीक्षा गर्ने, आउनुहुने दुलाहालाई भेट्नलाई तयार हुने मण्डली तपाईँ र म बन्न सकौँ। प्रभुले तपाईँ हामी सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्। हर्ष म छोटो प्रार्थना गरेर आजको सेवालाई टुङ्ग्याउनु छु। अनि थ्याङ्क यू अल अफ यू फर जोइनिङ विथ अस। हामीसँग हुनुभएको लागि धन्यवाद। अनि यी सबै समयको लागि हामी प्रभुलाई धन्यवाद दिएर आजको सेवालाई हामी टुङ्ग्याउनेछौँ। अनि म छोटो सूचना छ, केही सेवापछि केही सूचना गरेर हामी आधिकारिक रूपमा छुट्नेछौँ। अनुसार प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि जसरी तपाईँले हामीलाई वचनबाट सिकाउनु भयो प्रभु, धेरै गहिरा रहस्यका गुप्त कुराहरू छन्। कति कुराहरू हामीलाई बुझ्नलाई गाह्रो, कठिन छ। तर परमेश्वर, हामी प्रार्थना गर्छौँ यो कुरा बुझ्नलाई अनि विशेष गरी आफैलाई तपाईँको आगमनको निम्ति तयारी गर्नलाई, सुसमाचार सुनाउने कुराहरू, सङ्गति गर्ने कुराहरू, विश्वासीसँगको सङ्गतिमा तृष्णा गर्ने कुराहरू तपाईँले हामीलाई दिनुहोस्। हामी प्रार्थना गर्छौँ यी सबै परिस्थिति भएर हामी जाँदै गर्दा प्रभु हामीलाई आउनुहुने दुलाहाको प्रतीक्षा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। हामीलाई हाम्रा वस्त्रहरू धुनलाई, तपाईँको प्रभु आगमनमा दुलाहालाई भेट्न तयार हुने एउटा सिङ्गारीको दुलही बन्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ आउनुहुँदा हामीलाई निष्कोट, निष्कलङ्क अनि प्रभु सिङ्गारीको अवस्थामा, तयारी अवस्थामा भेट्नु भएको होस् र हामीलाई तपाईँ आउनु हुँदाखेरि उठाइ लानुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई। आज जति पनि हाम्रो प्रियहरू मण्डलीमा यहाँ प्रभु जुमबाट हामीसँग जोडिनु भएको छ, सबै तपाईँको छोराछोरीमाथि तपाईँको आशिष अनुग्रह रहोस्, तपाईँको सुरक्षा रहोस् र तपाईँ परमेश्वरले शान्तिमा डोर्याउनु भएको होस्। धन्यवाद। हाम्रो सारा यो सेवाबाट तपाईँ जीवित परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा। अब अन्त्यमा हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता, सान्त्वना, चङ्गाई, अगुवाई र पवित्र आत्माको विशेष शिक्षाको प्रेरणा हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा बनिरहन्। आमेन। यहाँ सबैजनालाई जय मसीह।